रोकायाज्यूसँग विशेष कुराकानी गर्नेछौँ। विशेष कुराकानी रामचन्द्र रोकायाजीसँग गरिएका यी कुराकानी सुन्नको लागि भने रेडियो सेट सुन्दै गर्नुहोला। त्यसकारणले गर्दाखेरि कार्यक्रम प्रत्यक्ष रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। आदरणीय तमाम श्रोताबिनहरू, तपाईहरूलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाको लागि भने हामी यस रेडियोको ठेगाना अन्तिममा तपाईहरू माझमा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम पर्यटन प्रवर्धनमा भने यहाँलाई स्वागत छ। रामचन्द्रजी सन्चै हुनुहुन्छ? धन्यवाद, म सन्चै छु। अनि कसरी दिनचर्याहरू बिताइराख्नु भएको छ हिजो आज तपाईँले? हिजो आज अब सर्वप्रथम त विजय दशमीको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दछु। समस्त डोल्पाली प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, सबै मान्यजन, सम्पूर्ण मित्रहरूप्रति म विजय दशमीको शुभकामना व्यक्त गर्दछु। विशेष त आज भोलि अब जनताकै सेवामा नै समर्पित छु भनौँ। अब जनताको कामहरू, वडा कार्यालयका कामहरू पक्कै पनि तपाईँ स्थानीय सरकार भएको हिसाबले गर्दाखेरि र जनप्रतिनिधि भइसकेको हिसाबले गर्दाखेरि पनि तपाईँ चाहिँ आफ्नो कार्यकालमा हुनुहुन्छ र जनताको सेवाप्रति चाहिँ लागिराख्नु भएको छ। निकै डोल्पामा भएका जनप्रतिनिधिहरू मध्येमा चाहिँ तपाईँको राम्रै कमेन्ट भएको हुन्छ, राम्रै जनप्रतिनिधिको हैसियतमा चाहिँ गनिनु भएको छ भने हामी रामचन्द्रजीलाई चाहिँ अपेक्षा गर्न चाहन्छौँ र आउँदा दिनहरूमा तपाईँका यस्ता कुराहरूलाई अझ निरन्तरता दिइराख्नुहोला। तपाईँहरू जस्ता जनप्रतिनिधिहरूबाट आम डोल्पाली जनताहरूले कस्तो अपेक्षा गर्ने भन्ने कुरामा चाहिँ विशेष ध्यान दिएर अगाडि बढिदिनु होला भनेर पनि भन्न चाहन्छौँ। हाम्रो सम्पूर्ण रेडियो परिवारको तर्फबाट तपाईँलाई पनि शुभकामना र तमाम रेडियो सेट सुनेर बसिराख्नुभएका हाम्रा आदरणीय तमाम श्रोताबिनहरूलाई पनि बडादशी 2076 सालको आज प्रत्यक्ष कार्यक्रम पर्यटन प्रवर्धन मार्फत चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि अध्यक्षज्यू, काइके गाउँपालिकाको वडा नम्बर 7 को हजुर जनप्रतिनिधि को हैसियतले गर्दाखेरि आज हामी पर्यटन प्रवर्धन विषयमा चाहिँ तपाईँसँग आधी घण्टासम्म चाहिँ यस विषयमा छलफल गर्नेछौँ अध्यक्षज्यू। अनि हाम्रो यो काइके गाउँपालिकामा चाहिँ पर्यटन प्रवर्धन सम्बन्धीका कुन त्यस्ता विकासका कामहरू गरेको छ जो काइके गाउँपालिकालाई सम्झन लायक बनेको छ? अहिले काइके गाउँपालिकाको तातो पानी पर्यटन प्रवर्धनको लागि तातो पानीमा अहिले नुहाउनको लागि महत्त्वपूर्ण चाहिँ ठुलो परियोजना अगाडि बढाएको छ। त्यहाँ पोखरी त्यो सम्झन लायकको छ र व्यस्तव भूमि सम्झन लायकको छ। अहिले व्यस्तव भूमिमा धर्मशालाहरू निर्माण गरिएका छन्, जुन सङ्घको मन्त्री, प्रदेशको मन्त्रीले तातो पानीमा सङ्घको मन्त्रीज्यूले र भ्यासृषिमा सङ्घ र प्रदेशको मन्त्रीज्यूले बजेट विनियोजन गरेर पर्यटन प्रवर्धनको लागि आवश्यक रकम छुटाएको छ। पोहोर सालको पनि हामीले कम्प्लिट गरिसकेका छौँ। अहिलेको आर्थिक वर्ष, नयाँ आर्थिक वर्षमा पनि व्यस्तव भूमिमा 108 धाराहरू निर्माण गर्नको लागि प्रदेश सरकार र सङ्घ सरकारको चाहिँ सहकार्यमा बजेटहरू छुटाएका छन्। हो, तिनैले अब राम्रोसँग हामीले बजेटलाई सदुपयोग गर्न सक्यो भने काइके गाउँपालिकाको चाहिँ महत्त्वपूर्ण व्यस्तव भूमि, छोन्दुल गुम्बा, अनि हाम्रो दक्षिण पल्डी, अनि हाम्रो यो रिभो अलबार नामे भन्छ खाम भाषामा, यो बैजीबार गाउँमा पर्छ। हो, तिनै अनि हाम्रो तातो पानीहरू महत्त्वपूर्ण चाहिँ विकास निर्माणका गतिहरू चाहिँ पर्यटनको चाहिँ गतिहरू अगाडि बढाएर काइके गाउँपालिकालाई नमुना पर्यटन को चाहिँ रूपमा हामीले स्थापित गर्ने भन्ने हाम्रो चाहिँ चाहना हो। र हाम्रो गाउँपालिका प्रमुखज्यू आफै पनि लाग्नु भएको छ, जुन उहाँको चाहिँ सक्रियताले पर्यटनलाई चाहिँ उहाँको कार्यकालमा नै हामीले चाहिँ पर्यटनको विकास र पर्यटनको समृद्धिलाई हामी चाहिँ कम्प्लिट गर्छौँ भन्ने हाम्रो
आशा हो। जो तपाईँको हाम्रो यो काइके गाउँपालिकामा रहेका पर्यटकीय स्थलहरूको चाहिँ पुनर्निर्माण गर्नको लागि र यसलाई विकासको समृद्धिमा अगाडि बढाउनको लागि भने विकासको कामलाई अगाडि बढाउनको लागि सङ्घ र प्रदेशले चाहिँ पूर्ण रूपमा सहयोग गरेको छ भन्नुभएको छ अध्यक्षज्यू। यसमा चाहिँ जुन तपाईँका तातो पानीको मुहान भयो, जो अहिले तपाईँले बोलिराखेका कुराहरू निर्माण गर्नको लागि, धाराहरू निर्माण गर्नको लागि चाहिँ कति बजेट चाहिँ विनियोजन गर्यो गत वर्ष र अहिले कति छुट्याएको छ त प्रदेश सरकारले? ब्यास तपोभूमि निर्माणको लागि, एउटा मन्दिर सहित धर्मशालाको लागि सङ्घ सरकारले 20 लाख पोहोर साल, प्रदेश सरकारले 10 लाख, 10 लाखको मन्दिर र 20 लाखको चाहिँ धर्मशाला। अनि यो तातो पानीको चाहिँ यकिन थाहा भएन, मैले अब कति निर्माण हो त्यो मैले लिस्ट हेरेको छैन। हो त्यसरी नै हामीले चाहिँ अगाडि बढाएका छौँ, त्यतिमै हामीले कम्प्लिट गरेका छौँ। पक्कै पनि तपाईँहरूले चालेका पाइला चाहिँ अगाडि बढुन् र तपाईँहरूबाट जुन अहिलेको स्थानीय सरकार आइसकेपछिको कालखण्डमा स्थानीय जनताहरूले चाहिँ जनप्रतिनिधिबाट कस्तो अपेक्षा गर्ने, विकासी कामहरूले कसरी फड्को मार्ने भन्ने कुरामा विशेष ध्यान जान्छ र यी कुराहरूले पछिल्लो चरणमा डोल्पा जिल्लामा चाहिँ कतिपय कुराहरू पूर्ण नभइसकेको कुराहरू, जनगुनासोहरू आउने गरेको छ। तपाईँहरूकोमा जुन यो उदाहरण बन्न सकेका छन्, केही माताहतमा पुरा भएका होलान् र केही माताहतमा पुरा भएका छैनन् पनि। त्यस कारणले गर्दाखेरि अब हामी अर्को विषय वस्तुतर्फ जान चाहन्छौँ अध्यक्षज्यू। काइके गाउँपालिकामा विशेष गरेर चाहिँ तपाईँहरूको बसोबास कस्तो जातिको बसोबास रहेको छ, अनि तपाईँहरूको भाषा संस्कृतिहरूलाई कसरी अगाडि बढाउनु भएको छ र तपाईँहरूको त्यहाँभित्र रहेको जनसमुदाय स्तरमा चाहिँ शिक्षा र स्वास्थ्य र खानेपानीको अवस्था चाहिँ कस्तो रहेको छ त? हाम्रो काइके गाउँपालिकामा सम्भवतः जनजातिहरूकै घना बस्ती छ, जनजातिहरूकै बाहुल्यता हो। जुन अब काइके भाषा विश्वमै एक ठाउँमा बोल्ने गरिन्छ, यो हो डोल्पाको चाहिँ सहरतारामा जुन 3 गाउँले बोल्छ हो। अहिले त्यही भाषालाई नै नामाकरण गरेर हाम्रो चाहिँ काइके गाउँपालिका रहेको छ र जनजातिहरूको चाहिँ बाहुल्यता भएको, आफ्नै मौलिक पहिचान भएको जुन काइके गाउँपालिकामा हामीले चाहिँ हाम्रो चाहिँ भाषा संस्कृति, हाम्रो धर्महरू, विभिन्न चाहिँ अब धर्महरू पनि रहेका छन् र त्यसपछि अब दलितहरूको पनि बसोबास छ र सम्भवतः चाहिँ अधिकांशमा भन्नुपर्दा, डोल्पामा भन्नुपर्दा दलितहरूको चाहिँ सङ्ख्या चाहिँ थोरै दावाका साथ भन्छौँ डोल्पा गाउँपालिका 1 नम्बरमा पर्छ। म दावाका साथ भनिदिन्छु र हाम्रो काइके गाउँपालिकाको प्रमुखज्यू आफै पनि पारदर्शिता भएको कारणले त्यहाँ रहेका हाम्रो चाहिँ क्याबिनेटहरू, हामी सबै चाहिँ उहाँको चाहिँ जुन अभियानलाई र उहाँको कार्यलाई हामीले सफल तुल्याउनु पर्छ भन्ने मान्यताले हामीले चाहिँ आज भोलि हामीले चाहिँ धेरै हामीले सुविधाहरू चाहिँ कटौती गरेर पनि, हाम्रो चाहिँ प्रशासनिक खर्चहरू कटौती गरेर पनि हाम्रा चाहिँ प्रमुखज्यूको चाहिँ अनुरोधमा हामीले चाहिँ प्रमुखज्यूले चाहिँ अब जुन बनाएका चाहिँ अब योजनाहरूमा चाहिँ हामी दृढ इच्छाशक्ति साथ अगाडि बढिरहेका छौँ र प्रशासनिक खर्च शुद्ध कटौती गरेर चाहिँ डोजर ल्याउने काम भइरहेको छ। त्यो काइके गाउँपालिकाको चाहिँ आम जनमानस र विकास प्रेमीहरूको चाहिँ एउटा विकासको चाहिँ हितमा चाहिँ हाम्रो चाहिँ एउटा लागु हुन्छ, जो विकासको निम्ति हामीले जुन डोजरले भोलि काइके गाउँपालिकाभित्रै चाहिँ धेरै विकास गर्न सकिन्छ भनेर हाम्रो प्रमुखज्यूहरूले, हामीहरूको चाहिँ गाउँसभाको चाहिँ मिटिङले हाम्रो प्रमुखज्यूले चाहिँ विकासको चाहिँ अवधारणालाई अगाडि बढाउनको लागि डोजर, प्रशासनिक खर्चहरू कटाएर डोजर, अहिले अब जुन कुराहरू छन्, अब शिक्षकलाई अब तलब खुवाउन नसकेको कुराहरू, त्यो हाम्रो चाहिँ जनप्रतिनिधिको दोष होइन,
किन यो भन्दाखेरि विषयमा हामी जोड्दै जानेछौँ अध्यक्षज्यू। तपाईँले काइके गाउँपालिकाको पारदर्शिताको कुरा गरिराख्दाखेरि मैले तपाईँलाई सोधेका प्रश्नहरू के थिए भने शिक्षा र स्वास्थ्यको अवस्था त्यहाँको अहिले कस्तो छ, जो हामी शिक्षा हासिल गर्नको लागि काइके गाउँपालिकामा चाहिँ जनजातीयताको बहुल्यता रहेको जनसमुदायहरूको बसोबास रहेको छ, त्यसमा पक्कै पनि अहिले शिक्षाको अवस्था कस्तो छ यसलाई पनि विशेष फोकस दिएर तपाईँहरूको स्थानीय सरकार आइसकेपछि यी कुराहरूलाई कसरी मध्यनजरमा लैजानु भएको छ भनेर सोधेको। हामी कार्यक्रममा जोड्दै जानेछौँ। हाम्रो काइके गाउँपालिकामा अहिले शिक्षामा धेरै सुधार भइरहेको छ र हाम्रो पहिलो प्राथमिकता नै शिक्षा हो र हाम्रो जोड नै शिक्षा हो र शिक्षालाई अगाडि बढाउन चाहन्छ हाम्रो गाउँपालिकाको नीति नै हो र हामीले शिक्षा क्षेत्रलाई चाहिँ लगानी पनि गरिरहेका छौँ र शिक्षा क्षेत्रबाटै हामी चाहिँ काइकेको समृद्धिको फड्को मार्नेछौँ भन्ने हामी हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु आदरणीय जनसमुदायहरूलाई। किन भन्दाखेरि हामी शिक्षा बिनाको चाहिँ जीवन चाहिँ अन्धकारै हुन्छ, सम्पूर्णले चाहिँ बुझ्ने कुरा हो। शिक्षा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षालाई हामी र स्वास्थ्यलाई शिक्षाको लागि तपाईँको काइके गाउँपालिका अन्तर्गत रहेका विद्यालयहरूमा चाहिँ कतिको बजेट छुट्याउनु भएको छ त? गत वर्षको चाहिँ तपाईँहरूले आर्थिक चाहिँ कुराहरू भयो र आर्थिक कुराको सार्वजनिक पनि गर्नुभयो कि भएन भन्ने कुरा पनि जो जनसमुदायहरूको गुनासो उठिरहेको छ। त्यस कारणले गर्दाखेरि अन्य गाउँपालिकाको तुलनामा अध्यक्षज्यूले भनिराख्दाखेरि काइके गाउँपालिका फड्को मारेको देखिन्छ भने र अरूले हेर्ने दृष्टिमा काइके गाउँपालिका अलिकति पछि परेको भन्ने सुनिन्छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब यो यस्तो हो, हेर्नुहोस्, अब फुलको संसारमा फुलै संसार, काँडाको संसारमा काँडै संसार भने जस्तै अब हामी राम्रो सत्यको चाहिँ अब पछि हिँड्ने व्यक्ति हो हामीले। अब हामी जुन अहिलेको चाहिँ क्याबिनेट छौँ हाम्रो चाहिँ स्थानीय तहको, हामीले जहिले पनि चाहिँ अब जनताको हित बाहेक अहित चाहिँ काम हामीले गरेका छैनौँ र हाम्रो चाहिँ प्रमुख आफैमा सत्यता छ, गाउँपालिका प्रमुखज्यू, र हामी पनि सत्यतामै हिँडेका छौँ र अरू ठाउँका जनप्रतिनिधिहरूको चाहिँ जीवनस्तर र हामी काइके गाउँपालिकाको चाहिँ अब प्रतिनिधिहरूको जीवनस्तर धेरै नितान्तै फरक छ र पोहोर सालको चाहिँ अब हामीले सार्वजनिक सुनाइ पनि गरिसक्यौँ, गाउँपालिकामा प्रमुखजीले गर्नुभयो। हामीले चाहिँ वडामा पनि हामीले सार्वजनिक चाहिँ सुनवाई अडिटहरू हामीले गरिसक्यौँ र शिक्षा क्षेत्रमा भन्ने हो भने हामीले चाहिँ अब यो सालको चाहिँ अब बजेटको चाहिँ अब हामीले चाहिँ मोटामोटी भन्नुपर्दा 5% 10% जति नै हामीले चाहिँ शिक्षामा चाहिँ लगानी गरेका छौँ। यही शिक्षाको कुरा गर्दै राख्दाखेरि अध्यक्षज्यू, जो अहिले पछिल्लो चरणका 1 वर्ष अगाडिदेखि सञ्चालन त पहिलादेखि नै भएको, तर 1 वर्ष अगाडिदेखि चाहिँ विख्यात रूपमा जनसमुदाय स्तरमा गएको डोल्पा जिल्लामा रहेको चाहिँ एनजिओ चाहिँ यो इजिआरपी कार्यक्रम, जो राष्ट्रिय प्रारम्भिक कक्षा अन्तर्गतका कार्यक्रमहरू चाहिँ सञ्चालन भएका छन्, यसमा राष्ट्रिय प्रारम्भिक कक्षालाई निरन्तरता दिनको लागि र अब स्थानीय सरकारले चाहिँ त्यसमा विशेष फोकस गर्नको लागि चाहिँ त्यसमा बजेट कतिको छुट्याउनु भयो, जो उसलाई दीर्घकालीन गर्नुपर्ने अवस्था छ? त्यो दीर्घकालीन गर्नको लागि हामीले चाहिँ छुट्याएको बजेटहरू अहिले मैले अब ठ्याक्कै लिस्ट ल्याएको छैन, ठ्याक्कै कन्ठ छैन। हामीले चाहिँ छुट्याएको छौँ र हामी कुनै पनि जुन सञ्चारदेखि लिएर स्वास्थ्यदेखि लिएर शिक्षासम्म हामीले भेदभाव रहित हामीले चाहिँ आफ्नो गाउँपालिकाको कार्य सम्पादन होइन, हामीले चाहिँ गाउँपालिकाले चाहिँ गर्नुपर्ने सहयोगमा हामीले कुनै कन्जुसाइ गरेको छैन, यो म दावाका साथ भनिदिन्छु। गाउँपालिकाको यी शिक्षा स्वास्थ्य यातायातदेखि लिएर विकासी कुराहरू गर्दाखेरि जो अहिले हामी पर्यटन प्रवर्धनका कुराहरू गरिराखेका छौँ, हाम्रो समुदायभित्र रहेका जुन पर्यटकीय स्थलहरूको संरक्षण गर्ने र विकासको कामलाई पनि पर्यटन प्रवर्धनसँगै अगाडि बढाउनको लागि चाहिँ विशेष किसिमको स्थानीय सरकारले भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भन्ने चाहिँ जुन अठोट रहेको छ। यस अन्तर्गत अहिले पछिल्लो चरणमा के छ भन्दाखेरि हरेक स्थानीय निकायहरूमा चाहिँ ठुलो ठुलो बजेटिङमा जो विकासी काम हुन्छ, रोड बाटो निर्माण गर्ने होस् या त्यहाँ मठ मन्दिर धारा निर्माण गर्ने होस् लगायत ती बाहेकका कुनै पनि कुराहरू, र पछिल्लो चरणमा जनप्रतिनिधिले ध्यान दिनुपर्ने कुरा के र तपाईँहरू माझमा प्रश्न कस्तो उठ्छ भनेपछि कस्तो ठेकदारीलाई तपाईँहरूले ठेक्कापट्टा दिनुभएको छ जो काम कहिलेसम्म निर्माण हुनको लागि छ? अहिले पछिल्लो चरणमा चाहिँ आम गुनासो चाहिँ के भइरहेको छ भने जनप्रतिनिधि पनि आफै र ठेकदारी पनि आफै बनिरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँले कस्तो नजरले हेर्नु भएको छ? अब यो ध्रुव सत्य कुराहरू हुन् होइन। अब यो विषयमा म अब किन भन्दाखेरि अब कतिपय अब साथीहरू होइन बन्यो होलान्, बनेका पनि छन्, देखिन्छन् होइन।
अब त्यही भएर योमा चाहिँ अब यसको बारेमा अब अहिले मैले त्यति बोल्न उपयुक्त नहोला जस्तो छ, त्यो व्यक्तिमा भर पर्ने कुरा हो होइन। म मेरो आफ्नै अब हिसाबले तपाईको गाउँपालिकामा चाहिँ के छ, यो अवस्था छ कि छैन त्यो त हाम्रो गाउँपालिकामा खासै अब त्यस्तो अवस्थाहरू चाहिँ त्यति चाहिँ अब मैले भएको देख्दैन। अब एक दुईजना साथीहरू पहिल्यै अब पेसा अगालेको हुनाले अब उहाँहरूले चाहिँ त्यो पेसालाई निरन्तरता दिएको जस्तो लागिन्छ होइन। एक दुईजना अब ले गर्यो होला, किन भन्दाखेरि त्यो पुरानै उहाँहरूको चाहिँ पेसा हो। त्यही भएर अब जुन पुरानै पेसालाई पनि अहिले अब निरन्तरता मात्रै दिएको जस्तो देखिन्छ। र तर पनि हाम्रो गाउँपालिकामा जुन चाहिँ अब भएका चाहिँ विकास निर्माणका कामहरू हजुरले चासो राख्नुभयो, जुन त्यो कामहरू कार्यहरू जुन अहिले क्वालिटी होइन, अब क्वान्टिटी भन्दा पनि क्वालिटी, अहिले हो ती क्वालिटीहरू अहिले धेरै चाहिँ अब राम्रो हामीले परिणाममा चाहिँ अब धेरै परिणाममा चाहिँ राम्रो देखेका छौँ। र अहिले गाउँपालिकाले पनि टार्गेट गरेको हुनाले सरसफाइदेखि लिएर हरेक कुराहरूमा अहिले फड्को नै मारेको छ। काहीके गाउँपालिका विकासको चाहिँ हिसाबले नयाँ युगमा प्रवेश गरेको हामीले मान्नुपर्छ। तपाईहरूलाई चाहिँ नयाँ युगमा काईके गाउँपालिकाले फड्को मारेकोमा हामी धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छौँ अध्यक्षज्यू। अब यसै क्रममा चाडबाडहरू, दसैँ तिहार लगायतका छठ पर्वहरू एकदम नजिकै आइसकेका छन्। अब 3-4 दिन मात्र बाँकी छ, जो हाम्रो हिन्दूहरूको महान चाड विजया दशमी चाहिँ नजिक आइसकेको हुँदा यसको अवसरमा विशेष गरेर हाम्रो जिल्लावासी लगायतको तपाईँका काईके गाउँपालिका अन्तर्गत रहेका कुनै पनि पेसा व्यवसायका कर्मचारीहरू र तपाईँहरूका चाहिँ शिक्षकहरू भनौँ, यीहरू र सम्पूर्ण कुराहरूबाट चाहिँ सेवा प्रदान गरिरहेका कर्मचारीहरूले पछिल्लो चरणमा चाहिँ यी चाडबाडको बेलामा तलब नपाएको कुरा, उनीहरूले चाहिँ खर्चको जो नभएको कुराहरू चाहिँ गुनासो गरिराखेका छन्। किन काईके गाउँपालिकाले उनीहरूलाई चाहिँ तलब निकासा गरिदिएन र उनीहरूलाई किन जोहो गरिदिएन त त्यो कुरा? यो प्राविधिक मिस्टेकको कारणले, सूत्रको चाहिँ मिस्टेकले हामीले चाहिँ अब निकासा गर्न चाहिँ, किन भन्दाखेरि अब यो पोहोर साल पनि अपुग रकमै आयो। पोहोर साल हाम्रो चाहिँ प्रमुखजीले, गाउँपालिका अध्यक्षज्यूले सपोर्ट गरेर पनि खुवाउनु भयो होइन। यो साल अब हामी जनप्रतिनिधिले खाएर कर्मचारीलाई नखुवाएको भए हामी धेरै बेकुम हुन्छौँ। तर आज हामीले चाहिँ अब हाम्रो चाहिँ अपुग रकमको लागि गाउँपालिकाको अध्यक्षज्यू पनि अब उता सङ्घ सरकारतिर चाहिँ तिर प्रदेशतिर चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्षज्यू त्यही काममा लाग्नु भएको छ र हाम्रो प्रशासकीय अधिकृतज्यूहरू पनि त्यही काममा चाहिँ लाग्नु भएको छ। हो त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि अब हो उहाँहरूको चाहिँ अहिले चाडबाड नै अब हिन्दूहरूको चाहिँ अब महान चाड विजय दशमी भनेको धेरै ठुलो हो। यो चाडबाडमा चाहिँ अब खान पाउनु भएन, त्योमा हामी पनि दुखित छौँ र हाम्रो चाहिँ प्रमुखज्यू पनि धेरै दुखित हुनुहुन्छ र म पनि दुखित छु। हाम्रो चाहिँ गाउँपालिका, हाम्रो चाहिँ वडा पालिकाहरू हामी सबै दुखित छौँ। त्यही भएर किन भन्दाखेरि हाम्रो चाहिँ बाँकी अपुग रकम चाहिँ 27-28 लाख कम्तीमा पनि त्यति चाहिँ हामी चाहिँ जो हाम्रो अपुग रकम छ त्यो हामीले अलिकति खुवाउन सक्थ्यौँ। तर यहाँ चाहिँ कर्मचारीको अभाव पनि त्यस्तै भयो। जुन लेखापालहरू पनि अब रमाना लिएर गइसकेपछि, जुन समायोजनमा परिसकेपछि अब हाम्रो यो विविध चाहिँ अब प्राविधिक मिस्टेकहरू र कर्मचारी अभावकै कारणले हामीले चाहिँ खुवाउन सकेको चाहिँ छैनौँ र अरू कारण चाहिँ केही होइन। यो कुरा गर्दै राख्दाखेरि आजसम्म सेवा प्रदान गरिरहेका जो शिक्षकहरू छन्, जो तपाईँका कर्मचारीहरू छन्, उनीहरूले दसैँको अवसरमा नै आफ्नो चाहिँ पारिश्रमिक नपाउँदाखेरि पक्कै पनि उनीहरू दुखी भएर गुनासो गर्ने कुरा त यथावत पनि हो। र यो प्राविधिक समस्यालाई जनप्रतिनिधि र तपाईँहरू सरकारवाला जिम्मेवारी व्यक्तिले प्राविधिक समस्या देखाएर उनीहरूको पारिश्रमिक टुटाउनु भनेको एकदमै ठुलो चाहिँ पछि परेको र भयभरको कुरा पनि जोडिन्छ तपाईँहरूसँग। किनभने प्राविधिक समस्यालाई त तपाईँहरूले लैजाने हो। जो स्थानीय सरकार आइसकेपछि अहिले आएर अब नगरपालिका गाउँ गाउँमा सिंहदरबार भने जस्तै गरेर उनीहरूको कार्यक्षेत्रमा नै तपाईँहरूले प्रदान गर्नुपर्ने ठाउँमा अहिले आएर चाहिँ प्राविधिक समस्याले गर्दाखेरि दसैँ तिहारसम्मको स्यालेरी खान नपाउँदाखेरि त उनीहरू चिन्तित हुन्छ नि अध्यक्षज्यू, होइन र?
एकदम यो प्रति हामी पनि क्षमा प्राप्ति छौँ। अब यी कुराहरू दसैँ नजिक आइसक्यो र कर्मचारीहरू पनि स्यालेरी नलिएरै उनीहरूले कसरी हुन्छ जो गरेर आफ्नो घरतर्फ लागिसकेका छन्। बाँकी अबको दिनमा चाहिँ कहिले मिल्छ त तपाईँहरूको प्राविधिक समस्या कहिले बनाउनुहुन्छ र कहिले चाहिँ एकाउन्टेन्टको हिसाब गरेर उसलाई चाहिँ म्यानेज गरेर चाहिँ उनीहरूलाई स्यालेरीको व्यवस्था? अब हामीले दरबन्दी कर्मचारी पनि प्रशासन मन्त्रालयमा बारम्बार ताकिद गरेकै हो। यो हाम्रो स्थानीय तहको चाहिँ दोष भन्दा पनि प्रशासन मन्त्रालयबाट पनि हामीलाई चाहिँ कर्मचारी नपठाउँदा हामी अब हाम्रो यो काइके गाउँपालिकामा 2-3 जनाले चलाउनु परिरहेको अवस्था छ। हो त्यही भएर किन भन्दाखेरि हरेक चाहिँ अब कुराहरू अब प्राविधिक अब मिस्टेकहरू होइन, प्राविधिक चाहिँ अब कुराहरू र अब खटन पठनका कुराहरूमा धेरै यावत समस्या आइरहेको छ र त्यसलाई मध्यनजर गर्दै हाम्रो गाउँपालिकाले पर्याप्त चाहिँ हामीलाई चाहिँ चाहिने कर्मचारी हामीले मागेका छौँ र त्यो कर्मचारीहरू आयो भने, लेखापालहरू आयो भने हामीले चाहिँ तिहार पछि नै हामीले चाहिँ निकास गर्न सक्छौँ अथवा तिहार अगाडि नै हामीले निकास गर्न सक्छौँ। आवश्यकता परेको बेलामा समस्या टर्छ र आफूले जुन किसिमको कर्म गरिन्छ त्यो अनुसारको फल पाउन पर्छ भन्ने कुरामा चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ जस्तो लाग्छ अध्यक्षज्यू। आदरणीय तमाम श्रोताबिनहरू, आज कार्यक्रम पर्यटन प्रवर्धन हाम्रा अतिथि काइके गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र रोकायाज्यूसँग चाहिँ हामीले विशेष कुराकानी गर्यौं। अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौं। आजको कार्यक्रम पर्यटन प्रवर्धनको विषयमा तपाईहरुलाई कस्तो लाग्यो, के लाग्यो, सल्लाह सुझाव भने अहिले कार्यक्रमको अन्तिममा भने हामी तपाईहरुलाई छोड्ने नै छौं। आजको भलाकुसारी कार्यक्रम सहितको आजको यस बहस कार्यक्रम पर्यटन प्रवर्धन सम्बन्धीका कार्यक्रमहरुमा तपाईलाई सल्लाह सुझाव र जिज्ञासा भयो भने प्रत्यक्ष रेडियो डोल्पा एफएम को फोन नम्बरमा फोन गरेर अथवा पत्र मार्फत पनि तपाईहरुले चाहिँ पठाउन सक्नुहुनेछ। अब यस क्रममा हामी आज अध्यक्षज्यूसँगको कुराकानीलाई निरन्तरता दिइराखेका छौं। करिब यो आधी घण्टाको बसाइमा पनि हामीले काइके गाउँपालिकाका विशेष गरेर शिक्षा, स्वास्थ्य, विकासी कामहरूको र अहिले भर्खरै चाहिँ दशैं नजिकै आइराख्दा र त्यहाँ भित्र रहेका कर्मचारीहरूले तलब नपाउँदाका कुराहरू समस्या हामी रामचन्द्र रोकायाज्यूसँग कुराकानी गर्यौं। श्रोताबिनहरू, यसै क्रममा अन्य अब यो चाडबाडको बेलामा तपाईको काइके गाउँपालिकामा माहौल कस्तो रहेको छ अध्यक्षज्यू? अनि यसमा विशेष गरेर अब हो हल्ला हरेक कुराहरूको समस्या आउने गरेको छ। यसलाई निरन्तरता दिनको लागि र शान्ति सुरक्षा सुव्यवस्था गर्नको लागि स्थानीय जन सरकारले चाहिँ कस्तो भूमिका निर्वाह गर्नु भएको छ? हामी गाउँपालिका जनताको चाहिँ मौलिक अधिकारको निम्ति र जनताको शान्ति सुरक्षाको निम्ति हामी सधैँ प्रतिबद्ध छौँ र हाम्रो गाउँपालिका परिवार हामी प्रतिबद्ध छौँ। त्यही भएर जुन आउँदै गरेको महान चाडको चाहिँ शान्ति सुरक्षाको लागि पनि हाम्रो चाहिँ गाउँपालिकाले चाहिँ गर्नुपर्ने आवश्यक चाहिँ अब सुरक्षाको चाहिँ अब पहलहरू हामीले गरिरहेका छौँ र हाम्रो विशेष त हाम्रो चाहिँ अब गाउँपालिकामा हाम्रो चाहिँ जनजातिहरूले त्यति अब महान चाहिँ अब विजय दशमीलाई चाहिँ अब महत्त्व त दिन्छ नै, त्यति चाहिँ अब अरू ठाउँको जति चाहिँ हामीले मान्दैनौँ। किन तपाईहरू बौद्ध धर्मावलम्बीहरूको बसोबास भएर यो चाहिँ विजय दशमीलाई नमान्ने हो कि के हो कारण? होइन, त्यहाँभित्र पनि हाम्रो अब हरेक चाहिँ अब ठोकुरी जातिका पनि छन्, सहरतारातिर अब ठोकुरी जातिका पनि छन्, अनि यतातिर क्षेत्री जातिहरूका पनि छन्, यता बन्ठाडतिर अनि मगर जातिहरूको पनि, बाहुले त मगर जातिहरूको छ बढी जनसङ्ख्या, तर हामीले चाहिँ अब उता भैँसीबार विष्ट जातिहरू पनि छन्। तर हामीले चाहिँ विभिन्न जात जातिहरू भए तापनि हामीले विजय दशमी चाहिँ मान्नेले मानिरहेछन्, नमान्नेले हाम्रो गाउँपालिकामा चाहिँ मान्दैनन्। अब बौद्ध धर्मावलम्बी हामी धर्मलाई चाहिँ सम्मानका साथ हाम्रो हिन्दू पनि मान्छ र बौद्ध पनि मान्छौँ। हामी चाहिँ काइके गाउँपालिकामा हिन्दू मान्नेहरू पनि छन् र बौद्ध मान्नेहरू पनि छन्। यो चाडबाडको बेलामा पक्कै पनि दुवै धर्मको हामी सम्मान गर्छौँ। पक्कै पनि यी बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय चाहिँ एउटा फुलमाला मानिन्छ हाम्रो नेपाल। त्यसैमाथि डोल्पा जिल्ला हामी भौगोलिक विकटताका कारणले गर्दाखेरि हाम्रा जनसमुदायहरू एकदमै बिरालो अवस्थामा जमिनहरूमा यथावत रहेर वासस्थानको बस्ती रहेको छ। अनि यी चाडबाडहरू नजिकै गर्दाखेरि समाजमा जुन किसिमका खलबल पर्ने खालका पेय पदार्थहरू सेवन गरेर, जाँड रक्सीहरू सेवन
सेवन गरेर चाहिँ झगडाहरू जुन हुने कुराहरू छ यसको नियन्त्रण गर्नको लागि चाहिँ जुवा तास खेल्न नदिनको लागि भयो, चाडबाड लगायतका अनेक किसिमका कुराहरूमा चाहिँ निगरानी गर्नको लागि जो युवा पिँढी वृद्धहरू जो नसाको लतमा बसिसकेका छन् उनीहरूलाई छुटकारा दिलाउनको लागि र शान्ति समाजको निर्माण गर्नको लागि गाउँपालिकाले चाहिँ कस्तो भूमिका खेलेको छ त? हामीले चाडबाड मात्र नभएर पुरै समयमा हाम्रो गाउँपालिकाले त्यसमा सकारात्मक भूमिका खेलेको छ। जुन हामी दुर्व्यसनबाट होइन, जुन हामी चाहिँ जुवा तासबाट अब पहिलाको चाहिँ अब अहिले हाम्रो 21औं शताब्दीका हाम्रो चाहिँ अब युवाहरू धेरै जान्ने बुझ्ने छन्। हाम्रो गाउँपालिकाको युवाहरू पनि त्यस्तो चाहिँ नसालु पदार्थहरू त्यति चाहिँ होइन, ढाँड रक्सीहरू त्यति सेवन पनि गर्नुहुन्न अनि चुरोटहरू त्यति सेवन पनि गर्नुहुन्न। र अब त्यसमा हामीले किन भन्दाखेरि जुन त्यो सेवन गर्ने कुराहरूमा हामीले अब कन्ट्रोल गर्नुपर्छ भन्ने गाउँपालिका को पनि जुन हामी गाउँपालिका परिवारको पनि त्यो सकारात्मक भूमिका छ। हामीले जुन ती अब यवाद कुराहरूलाई हामीले रोक्दै जानुपर्छ, विकृति विसङ्गतिहरूलाई रोक्दै जानुपर्छ, हामीले चाहिँ जुन चाहिँ नसालु पदार्थहरूलाई रोक्दै जानुपर्छ भनेर हामीले चाहिँ आवश्यक पहल कदमी हामी लिएको छौँ। पक्कै पनि तपाईँहरूले भने जस्तै गरेर शान्ति समाज निर्माण गर्नको लागि तपाईँहरू जस्ता जनप्रतिनिधि जनसमुदायहरू जो अलिकति बुझ्ने खालका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैजना र तपाईँ हामी सबैजना लाग्यो भने शान्ति समाजको निर्माण पक्कै पनि हुन्छ। आज हामी विशेष गरेर काइके गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र रोकाज्यूसँगको यस आधी घण्टाको कार्यक्रमको समय अवधि सकिसकेको छ। आदरणीय श्रोताबिनहरू, हामी प्रत्येक सातामा चाहिँ फरक व्यक्तिसँग फरक विषयमा पर्यटन प्रवर्धन लागि हाल डोल्पा जिल्ला भनेको पर्यटन प्रवर्धनको खानी रहेको डोल्पा जिल्ला मानिन्छ, जो प्राकृतिक सौन्दर्यताले एकदमै भरिपूर्ण छ, जो विश्वका सबैभन्दा बहुमूल्य जडीबुटी र बहुसङ्ख्यात्मक जडीबुटीहरू पनि डोल्पा जिल्लामा यथावत रहेका छन्। यी सबै कुराले प्राकृतिक सौन्दर्यताले गर्दाखेरि आम डोल्पाले हामी धनी रहेका छौँ। हामीसँग दन्ते लहर छोडेर हाँसेका हिमाल पहाडहरू छन्, साङ्लो रूपमा बगिरहेका ती निश्चल झरना खोलाहरू छन् अनि ताल तलैयाहरू छन्। हामीसँग